and 106.3 right here in Kathmandu. It's the time to laugh. It's time to have blast. 106.3 is a station. लट्टे बाबा म्यूजिकल शो बाजार को हल्ला, बाबा को सल्ला, गजब को कीर्तन, म्यूजिक में भजन। लट्टे बाबा म्यूजिकल शो रेडियो ऑडियो में सोमवार 6:30 र मंगलवार बिहान 10 बजे 1 घंटा सम्म। लट्टे बाबा म्यूजिकल शो के भने छ तिमी यस्तो कुरा बिस्तारै भन्नु पर्छ के? तिमी ठुल्ठुलो स्वर लगाइराखे छ नि हैन, कुनै सुर तालमा भन्ने हैन के, यो पुरा काने खुसी गरेर भन्ने हो। सबै कुरा काने खुसी गरेर कहाँ हुन्छ त अनि? अरे आफ्नो आफ्नो कुरा त काने खुसी गर्छ, नेताहरू काने खुसी गरे छैन? मञ्चमा बसेको बेलामा यस्तो टाउको फड्काउँछ नि, हेड भन्छ नि हेड, हैन? काने खुसी गर्छन् अनि घुस खान्छन्, त्यो भएर देश बन्दैन नि बाबा। देश किन बन्नु पर्छ? उहाँहरू बनिहाल्छ नि, हामी भनेछु बार बार तपाईँ नबन्नु, देश बन्यो भने तपाईँ आफै बन्छ। उहाँहरू कहाँ मान्छ, काने खुसी गर्छ अन्डर, होइन? काने खुसी गर्ने के गर्ने गर्ने दिन बाहिर फेरि गरे छैन के, बाहिर ठुल्ठुलो स्वर गर्छ, हल्ला खल्ला गर्छ के, तर हामी त यस्तो गरे छैन नि, हामी त धुम धडक अडघानिक अडघानिक भजन हल्ला खल्ला गर्छ, होइन? लट्टे बाबा म्युजिकल शो रेडियो अडियोमा। बाबा अनि मैले सुनेको कुरा के, अनि एकदमै हट केटीसँग लभ परेर ब्रेकअप भएका केटाहरू त घामदेखि नि तर्सिन्छन् रे त अनि, के हो यो? अरे यस्तो हुन्छ, कस्तो कुरा गरिराखेछ, बाबालाई पुरा दिग्भ्रमित गराइराखेछ। दिग्भ्रमित भनेको तपाईँ जान्नु भएको छ नि? मलाई त थाहा छैन बाबा। दिग्भ्रमित भनेको अङ्ग्रेजीमा के भन्छ के, तपाईँको कन्फ्युज हुन्छ नि, वो कन्फ्युज भयो भने धेरै गाह्रो हुन्छ। हामीलाई कन्फ्युज बनाउन खोजिराखेको छ मेरो शिष्य, 116 छ फेरि। हाँ कुरा के छ कि, ओ हामीलाई उयो भने छैन, उखान भन्छ नि हाम्रो शिष्यहरू, बुढो शिष्यहरू के, हाँ अग्रज शिष्यहरू के भन्छ भने, अगुल्टो देख्दा के भन्छ, बिज ऊ भन्छ के, बिज अगुल्टोले पोलेको कुकुर बिजुली त आफ्नो हट गर्लफ्रेन्ड भयो भने त देखिहाल्छ नि। फेरि यस्तो पनि छ के, उसलाई घामदेखि किन डराउँछ थाहा छ तिमीलाई? किन? उसको हट जब गर्लफ्रेन्ड त्यतिकै थोडी हट हुन्छ, धेरै क्रिम पाउडर लगाउँछ नि, होइन? क्रिम पाउडर लगाएर हट हुन्छ त बाबा? अरे घाम छेक्छ नि, घाम छेकेपछि हट भइहाल्छ नि, ऊ घाम छेक्न लगाउँछ, ऊ घाम देखेर तर्सिन्छ। त्यो त होला, पुरा यसरी बुझ्नु पर्छ नि, तिमी पुरा हाँसिराखे। लट्टे बाबा म्युजिकल शो रेडियो अडियोमा। मेरो त दिमागै खराब भइसक्यो। खराब भइहाल्छ नि तिम्रो, जब राम्रोसँग नचल्यो भने कसरी खराब हुँदैन? के नचलेपछि बाबा? तिमी लुकाइराखे छ बाबालाई, इन्टरनेट सोलो भइराखे छ जस्तो लागिरहेछ, तिम्रो अनुहार यस्तो बोलिरहेको छ के। आजकल त अनुहार कस्तो छ त्यो हेरेर इन्टरनेट चलेछ कि छैन सबै थाहा हुन थाले। बार बार भनेछु त बाबा, न रामदेव हो न बामदेव हो, यस्तो कुरा थाहा भएर बाबा भएछु, तिम्रो अनुहार हामी देखे छैन, बिहान देखिराखे छु के बाबा। अनि इन्टरनेटमा के तपाईँको शिष्य त्यो राष्ट्रपति डोनाल्ड ट्रम्पको लभ स्टोरी पढौँ भनेको चल्दै चल्दैन, हेर्नु न। अरे कस्तो कुरा गरिरहेको छ, तिमी किन उहाँको, तिमी थोडी अब लभ गर्ने टाइम हो तिम्रो, उहाँ पढेर तिमी लभ गर्न राम्रो हुन्छ। त्यही पनि त तिनीहरूको प्रेम कहानी पढ्यो भने अलिकति प्रेरणा मिल्छ कि भनेको। यस्तो भइरहेको छ कि संसार पुरा हावामा उडिरहेको छ, रियलमा कोही बाँचे छैन, होइन? तिमी आफ्नो कुटी कसरी सम्हाल्ने ओ हेर, कहाँ उता हाम्रो टुडाम शिष्यको हेरेछ। कुटी त ठिकै त छ नि बाबा, यहाँभन्दा कति राम्रो हुन्छ। अरे बर्खा लाग्न लागेछ के, बर्खा लाग्न लागेछ, तिमी याद गरे छैन, खुबै आजै लाग्छ बर्खा, जाड त सके होइन? यस्तो गर तिमी, यस्तो गर तिमी, पुरा हामी चलाउँदै गर, होइन? मेरो यति धेरै शिष्यहरू छ, होइन? तिमी पढ्दै गर, हामी कुन, हामी यस्तो कुरो नराम्रो भने छैन, ज्ञान लिनु पर्छ के, तर ज्ञानलाई कसरी लिने। लट्टे बाबा म्युजिकल शो रेडियो अडियोमा। अनि बाबा यो डोनाल्ड ट्रम्पले त सुनको थालमा भात खान्छ भन्ने सुनेको मैले त।
त्यही पनि भात पनि खान्छ कि खान्न सुनकै के खान्छ कि अरे कस्तो कुरा गरिरहेको छ सोना चाँदी थोडी खान्छ मान्छे खान्छन् रे त कहाँ खान्छ उसको त खाने कुरा के छ साधन भन्छ नि साधन होला उसमा अलिअलि कवि कवि टाँसेर जान्छ होला होइन तर कहाँ खान्छ उहाँहरू भात खाँदैन के तिमी हाम्रो नेपाली जस्तो हिन्दू जस्तो होइन हाम्रो यहाँको शिष्य जस्तो होइन उहाँ होइन बाबा त बसेछु नि दुई चार भार अनि बाबा तपाईँले सुनको थालमा भात कहाँ सुनको थालमा खान्छ बाबाहरू त यस्तो छैन नि हामी उहाँको घरमा गयो खालि अलिकति कफी खाएर आएछु के स्पेसल त कस्तो थियो हो त बाबा खास इन्टरेस्ट छैन बाबा त जडीबुटी खाने मान्छे होइन यसमा खास इन्टरेस्ट ग्रीन कफी खानु हो के बाबा त्यो त देखेन त्यस्तो तिमी यस्तो चाटिराखेछ कि पुरा तिमी यसलाई भन्नु जस्तै के अरे हामी प्रवचन दिइरहेछु संस्मरण भने छैन के प्रवचन यति धेरै शिष्यहरू बाबा राम्रो कुरा भन्नुहुन्छ भनेर बस्नु भएछ नि भन्नु नि त राम्रो कुरा नि भन्नुभयो त्यो के भनेछ हामी बिर्स्यौँ नि सबै कुरा कहाँ बाबाले एक आउँछ त लट्टे बाबा म्युजिकल सो लट्टे बाबा म्युजिकल सो रेडियो अब नेपालका राम्रा राम्रा पढेका युवाहरूले के गर्लान् भन्ने पिर भइसक्यो कि मलाई अमेरिका जान नपाउने भनेपछि अरे नपाउने भनेको कसरी राम्रो मान्छे किन जाने राम्रो जान्ने त अनि यस्तो छ उहाँ यहाँ राम्रो भन्छ होइन उहाँको एउटा को राम्रो भएछ अभि त सेलिब्रेटी शिष्य छैन हाम्रो पहिला ढाडमा यहाँ फिल्म जब बाबा बाबा भर्खर बाबा भए थिए त ढाडमा ड्याम ड्याम हाने त हिट भयो होइन एकजनाल भने थियो हाम्रो सरोज खनाल अर्को हाम्रो कमेडी खान थियो के एउटा शिष्य खान भने छैन कमेडी खान थियो कमेडी गर्थ्यो के जित के भन्छ गोपाल नेपाल गोपाल नेपाल हाम्रो टोकेन्द्र शिष्य थियो अधिकारी गोपाल अधिकारी हो के हो हामी त खालि टोकेन्द्र जानेछ नि होइन उहाँहरू गयो के गर्यो राम्रो काम गरेछ भन्छ होइन उहाँहरू त यहीँ राम्रो थियो नि अनि बाबा फेसबुकमा फोटो त कस्तो राम्रो राम्रो आउँछ अरे यस्तो दिमाग उडाइरहेको छ यो फेसबुक को बनाएर त्यही त हो नि अहिले त अनि के भन्छ मान्छे कहाँ छ के गर्दैछ राम्रो गरेछ कि नराम्रो गरेछ सबै फेसबुकले यस्तो कुरा भन बाबालाई अभि त को बाहिर बसेको मान्छे काम गरेको फोटो डालेछ फेसबुकमा पुरै समुद्री तटमा गएर कस्तो राम्रो भनेछु काम गरेको फोटो कोही डाले छैन नि खालि घुमेको हाँ राम्रो ठाउँमा फोटो खिच्यो भने त राम्रो देख्छ हाम्रो हिरोइनहरू कति राम्रो देख्छ फिल्ममा मेकअप गर्ने अनि वही हो काम गरेको कोही डाके छैन कि खालि लुकाउँछ काम गरेको खालि देखाउँछ खालि घुमेको फिरेको अनि कहाँबाट राम्रो मान्छे नेपालमा बस्छ लट्टे बाबा म्युजिकल सो लट्टे बाबा म्युजिकल सो रेडियो अडियोमा अब अनि के हो कि यो अचम्म लाग्छ मलाई त विदेश गएर कति राम्रो भएर हुन्छ अनि नेपालमा आयो भने जुठो भाँडा र फोहोर टोयलेट घर देख्यो भने त मान्छे तर्सिन्छ नि त नारायण के भनेछ तिमी खालि विदेशको कुरा जोडिरहेछ आज यस्तो कुरा के हो कि अघि हामी भने थिएन विदेशमा जो कुरा गरिरहेछ के कुरा अरे यस्तो सोधिराखेछ सबै कुरा उसलाई पुरै ओपन गर्नुपर्छ फेसबुक हो बाबाको प्रवचन बुझ्नु पनि पर्छ नि बेटा त्यो त हो बाबालाई भन्नु यस्तो छ के तिमी सधैँ एकै बाट के एउटै खानेकुरा खान सक्छ सके छैन नि एउटै कुरा रेगुलर नभए भयो भने त टेन्सन हुन्छ उहाँहरू त्यस्तै भयो होला विदेशमा यहाँ आयो भने टेन्सन हुन्छ के त्यस्तो भयो बाबा मैले बुझ्ने होइन सधैँ चिउरा थोडी मन पर्छ तिमीलाई मन पर्दैन नि हैन मनै पर्दैन उहाँहरू यस्तै तपाईँलाई डायलग हाने छैन हाम्रो विदेशमा पनि धेरै शिष्यहरू छ तर हामी रियल फ्याक्ट भनेछु के रियल फ्याक्ट त्यही भएर कोही मान्छे काम गरेको फोटो राखिरहेको छैन के खालि घुमेको राख्छ यही हो सत्य हामी पुरा ग्यारेन्टी दिन्छ लट्टे बाबा म्युजिकल सो लट्टे बाबा म्युजिकल सो रेडियो अडियोमा मलाई आजकल एउटा कुरादेखि साह्रै नै रिस उठेर आउँछ कस्तो रिस हो तिम्रो रिस भनेको बेटा कन्ट्रोल गर्नुपर्छ के एकदमै इरिटेट हुन्छु के बाबा अरे इरिटेट भन्छ यस्तो मुख्य कुरो के भन बाबा भन्छु मुख्य कुरो के छ मलाई यो कपी गर्ने मान्छेदेखि साह्रै रिस उठ्छ कस्तो कपी भनेछ तिमी फोटो कपी भनेछ कि हाँ पुरा न्युजहरू कपी गर्ने अथवा लगाएको खाएको कपी गर्ने न्युज कपी गरिरहेको छ यस्तो भइरहेको छ जमाना यस्तो भएछ कस्तो तिमी के भन्नु लागेको छ होइन कि बाबा एउटा अनलाइनले मेहनत गरेर न्युज लेखा हुने रहेछ अनि अरूले कपी पेस्ट हानिदिने रहेछन् त्यही पनि मिस्टेक गरेर के अरे यस्तो छ जमाना के भनिराखेछ तातो खाऊ चाँडो मरु हाँ के छ मान्छेको मेहनत कहाँबाट आउँछ त्यो जान्नु पर्यो नि धडातल हुनु पर्छ नि होइन अनि उहाँहरू पढे छैन लिखे छैन खालि आफू मेहनत गरे छैन के
यस्तो ला के गर्नु पर्छ, पुरा कपी गर्नेलाई कपीकै दर्जा दिनु पर्छ, बुझेछ तिमी? ओरिजिनल जब्ति ओरिजिनल हुन्छ, कलर हुन्छ, फोटोकपी जब्ति कालो हुन्छ, कालो हुन्छ। मिल्न त ओरिजिनल भी गर्न मिल्छ, तर त्यो ओरिजिनल जस्तो भएको छैन। भनेपछि यो कपी गर्ने मान्छेहरूलाई त कालो धन्दा भन्न मिल्दो रहेछ। यस्तो छ, त्यो गलत काम भएछ बाबा, ठोक दिएछु, यो ग्यारेन्टी दिएछु के यो गलत हो, यस्तो नगर्ने, खालि आफ्नो मेहनत गर्ने, न त बाबा रामदेव हुन्थ्यो, वामदेव हुन्थ्यो, किन लट्टे बाबा हुन्थ्यो, होइन? सधैँ कुटीमा किन बस्नु पर्थ्यो, कहिले घुम्न पनि जानु हुन्थ्यो नि मलाई लिएर। शिष्य अमेरिकामा के छ, राष्ट्रपति छ, नेपालमा राष्ट्रपति छ, भारतमा भारतमा कोदी प्रधानमन्त्री छ, मोदी हो के बाबा, कोदी हैन, मिस्टेक भनेछु शिष्य, डन्ट माइन्ड, हा मोदी हो। अनि शिष्यको नाम पनि कस्तो मिस्टेक गर्नु हुन्छ, अरे बाबा हो नि, हा बाबा भएपछि त यस्तो कुरा आउँछ नि बेटा। लट्टे बाबा म्युजिकल शो, लट्टे बाबा म्युजिकल शो रेडियो अडियोमा। बाबा यो कपी पेस्टको एकदमै फेसन चलेछ, म पनि अरू जस्तै विदेशतिर जाउँ कि जस्तो लाग्यो कपी गरेर। अरे के कुरा गरिरहेको छ तिमी, यस्तो ट्यालेन्ट मान्छे छ, अन्डर 16 छ, हैन? अन्डर 16 हुँदैमा ट्यालेन्ट हुन्छ त बाबा? अरे ट्यालेन्ट भनेको के, हामी तिमीलाई थाहै छैन, त्यो कसौडीमा मा के खान पाकेको छ कि पाकेको छैन भनेर पुरा मान्छे कोन खोतल्छ, माथि टुप्पोको छाम्छ, होइन? त्यो त हो, तिमी ट्यालेन्ट छ बाबा, ग्यारेन्टी दिएछु। तर मुख्य कुरा के छ, अब हाम्रो टुडामा शिष्य सबलाई लखाटिरहेको छ के, अमेरिका जान्न नि, अन्त जान्छ। अरे अन्त भी कहाँ जान्छ, फेरि तिम्रो वही हुन्छ, नेपाल आयो भने पुरा राम्री बन्छ, राम्रो देख्छ, होइन? फोटोमा पनि, तर फोटोमा राम्रो देख्छ, यहाँ आयो भने बाबा कम से कम फोटो खिचेर त हाल्न पाइन्छ समुद्रको किनारमा। घुम्न जाने अलग कुरा हो, पलायन हुने कुरा फरक कुरा हो के, हाँ बाबा भनिदिएछु, तिमी कहीँ जाने होइन, यहीँ बस्ने, मस्त गर्ने, अर्ग्यानिक खाने, अर्ग्यानिक सुन्ने, हाँ? त्यो त हो बाबा, विदेश नगए नि अहिलेको लागि यहाँबाट त जानु पर्यो नि। यस्तो अब जाने बेला भइसकेछ, प्यारो शिष्यहरू डन्ट माइन्ड, हँ, तपाईँ आफ्नो कुरा लेख्ने पठाउने, हँ, तिन छे पुरा खुला गरिदिएछु बाबा, नयाँ सिस्टम लगाइदिएछु, मेरो शिष्य अब खालि सामाजिक सञ्जाल भन्छ नि तपाईँहरू फेसबुक, मैले भन्दा धेरै उहाँहरूले चलाउनुहुन्छ होला फेसबुक, चलाउनु तर के गर्ने, आफ्नो कुरा हाम्रो कुरा लेख्ने हो, ठिकै छ, हामी अब शिष्य लिएर जान्छु, तपाईँ डन्ट माइन्ड, हँ, खुसी रहनु, के भन्ने, अर्ग्यानिक भन्ने हो हामी त। लट्टे बाबा म्युजिकल शो, लट्टे बाबा म्युजिकल शो रेडियो अडियोमा सोमबार साँझ 6 बजे र मंगलबार बिहान 10 बजे 1 घन्टासम्म लट्टे बाबा म्युजिकल शो, लट्टे बाबा म्युजिकल शो, बाबा म्युजिकल शो।